देशभरि नेपालको देशभरि हरेक जिल्लामा विश्व मूलवासी मङ्गोल विश्व मूलवासी दिवस चाहिँ भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न भइरहेको छ। कतिपय जिल्लाहरूमा 10 बजेदेखि कार्यक्रम सुरु भएको कारणले कति ठाउँमा सकिसके पनि छ, कतिपय ठाउँमा भर्खर सुरु भएको छ। त्यसैले गर्दा कारण हामीले केही ढिला भयो होला, त्यसमा हामी सबै ढिला नै आयो, म पनि ढिला नै आयो। त्यसले गर्दा म सही भन्न चाहन्छु, किनकि ढिलो भए पनि अब लगभग हाम्रो कार्यक्रम अन्तिम चरणमा आइसकेको छ। किनकि आजको विश्व मूलवासी दिवस मनाइरहँदा सबैभन्दा पहिला चाहिँ म महामानव डाक्टर गोपाल गुरुङलाई सम्झिन चाहन्छु। किनकि विश्व मूलवासी दिवस र यहाँका आदिवासी जनजाति र मूलवासी मङ्गोल खास यसको विषयमा तपाईँ हामीले कसैलाई पनि ज्ञान थिएन, मलाई पनि ज्ञान थिएन। किनकि यो ज्ञान दिने, यस विषयमा सम्झाउने, बुझाउने र विश्व मूलवासी विषयमा, मङ्गोल विषयमा, जनजातिको विषयमा चाहिँ प्रस्ताव जाने व्यक्ति चाहिँ जो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट संस्थापक महामानव डाक्टर गोपालजी हुनुहुन्छ। उहाँकै कारणले आज, उहाँकै विचार दर्शनको कारणले गर्दा आज हामीले यहाँको देशको, नेपालको सम्पूर्ण 80% हामी मूलवासी मङ्गोलहरूले चाहिँ हामी चाहिँ यो देशको मूलवासी रहेछौँ, हामी चाहिँ जनजाति होइन रहेछौँ भनेर चाहिँ उहाँले नै बताइदिनु भएको कारणले गर्दा आज हामी छाती फुलाएर चाहिँ हामीले चाहिँ विश्व मूलवासी दिवस मनाइरहेका छौँ। किनकि उहाँले यो बाटो नल्याइदिनु भएको हामी आदि जनजाति भनेर मानिरहन्थ्यौँ। किनकि मैले पनि आजभन्दा 10-12 वर्ष अगाडि एमएलएमा आउनुभन्दा अगाडि आदिवासी जनजाति भनेर झन्डा उठाएर हिँड्ने व्यक्ति म हो। जब महामानव डाक्टर गोपाल गुरुङको यो के अरे उहाँको दर्शन, उहाँको विचार, उहाँको किताब पढिसकेपछि ओहो साँच्चै म त यो देशको त मूलवासी रहेछ, कहाँ जनजाति रहेछ त, जनजाति भनेर त माइग्रेसन जो बाहिरबाट आएको भन्ने हुँदो रहेछ। त्यस कारणले गर्दा जो महामानव डाक्टर गोपाल गुरुङको उहाँको किताब पढिसकेपछि मेरो चेतना खोल्यो। चेतना खुलिसकेपछि चाहिँ जो मैले के अरे आदिवासी जनजातिको झन्डा बोकेर हिँड्दै गर्दा त्यो झन्डा चाहिँ मैले चट्टै छोडेर चाहिँ निरन्तर रूपमा चाहिँ मूलवासी मङ्गोलको महामानव डाक्टर गोपाल गुरुङको छात्रवृत्ति बसेर उहाँको एउटा चेला बनेर चाहिँ म हिँडिरहेको अवस्था छु। किनकि उहाँकै दर्शन विचारले गर्दा आज म एउटा यतिसम्म बोल्न सक्ने भएको छु। एउटा राजनीतिक रूपमा चाहिँ चेतना चाहिसकेको छ। त्यसले गर्दा हामी सबैजना चाहिँ एउटा चिन्तनशील भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। जो महामानव डाक्टर गोपाल गुरुङजीले आज जो देश संसारभरि चाहिँ विश्व मूलवासी मनाइरहँदा उहाँले बताउनु भएको कुराहरू, उहाँले दिनुभएको कुराहरू हामीले चाहिँ फलो गर्दै आज उहाँले नै विश्व मूलवासी दिवस मनाउनुपर्छ भनेर एउटा निर्देशन दिएको कारणले गर्दा हामीले चाहिँ मनाइरहेको छ। किनकि जो विश्व मूलवासी दिवस कहाँबाट सुरुवात भयो र विश्व मूलवासी दिवस भनेको के हो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई के प्रश्न चाहन्छु। किनकि झ्यासघारीमा अल्झिएर राखे बाँचेकी ग्वाटेमालाकी रिको बेटा मिन्चु संसारभरि अगस्त 9लाई विश्व मूलवासी दिवस भनेर मनाइन्छ। जो मनाइन्छ, किन मनाइन्छ त भन्दाखेरि चाहिँ मूलवासी मङ्गोल किन मनाइन्छ भन्दाखेरि चाहिँ को हो त रिको बेटा मिन्चु भन्दाखेरि चाहिँ रिको बेटा मिन्चुको पुरा नाम रिको बेटा मिन्चु ट्रम्प हो, जसको जन्म 19 जनवरी 1959 मा चाहिँ ग्वाटेमालाको एउटा गाउँ भएको थियो। उनलाई ग्वाटेमालामा मूलवासीहरूको हक अधिकार समानता र सांस्कृतिक आन्दोलनमा खेलेको भूमिकाको कारणले गर्दा 1992 मा नोबेल शान्ति पुरस्कार प्रदान गरेको थियो। उनलाई विश्वभरबाट विभिन्न पदवी तथा सम्मानहरू पनि प्रदान गरेको थियो। रिको बेटा मिन्चु युनिसेफको गुडविल एम्बेसडर पनि हुनुभएको थियो। सन् 2007 र 2011 मा ग्वाटेमालाको राष्ट्रपति पनि हुनुभएको थियो। उहाँले राम्रो काम गरेको भएको हिसाबले चाहिँ उहाँलाई चाहिँ एउटा राष्ट्रपति बनाएको थियो। उनले ग्वाटेमालाको मूलवासीहरूको निम्ति खेलेको भूमिका र उनले पाउनुभएको नोबेल शान्ति पुरस्कारको अवसर पारेर संयुक्त राष्ट्रसङ्घले 9 अगस्त 1994 मा विश्व मूलवासी दिन मनाउने घोषणा गरेसँगै यो दिनको सुरुवात भएको हो। नेपालमा जसरी 10 वर्ष कथित युद्ध भएको हजारौँ मूलवासी तथा सर्वसाधारण जनताले ज्यान गुमाए, त्यस्तै
त्यस्तै भएको थियो। ग्वाटेमालामा पनि रिगोबेटाले पनि ग्वाटेमालामा 1960 देखि 1996सम्म भएको गृहयुद्धमा आफ्नो बाबा आमालाई पनि उहाँले गुमाउनु परेको थियो। उहाँको आफ्नो आफन्त सबैले गुमाएको थियो। उक्त युद्ध चलिरहँदा पनि सानो उमेरमा उनको सबै आफन्तहरूको हत्या हुँदा झ्यास घारीमा अल्झेर उहाँको जीवन सुरक्षित भएको थियो। झ्यास घारीमा शासकहरूको आँखा झेल्दै चियाएर हेर्दा भ्याकुर मलाई गरी उनको आफन्तहरू मरेको भएबा दृश्य आफ्नै आँखाले देखेको थिए। त्यही गृहयुद्धमा रिगोबेटा 19-20 वर्षको उमेरदेखि सक्रिय रूपमा लाग्नु भएको थियो। करिब 21 वर्षको उमेरमा 1980मा रिगोबेटा किसानहरूको स्तर उन्नति गर्नुपर्ने तथा महिला आन्दोलनको नेतृत्व गर्दै ग्वाटेमालाको राजधानी ग्वाटेमालामा सिटीमा 1981मा भएको विशाल प्रदर्शनमा सक्रिय भूमिका पनि उहाँले निर्माण भएको थियो। यतिसम्म गर्नुभएको जब रिगोबेटा हुन्चोले चाहिँ यो कुराहरू ल्याइदिनु भयो विश्व मूलवासी दिवसमा, उहाँको आफैले घटेको घटनाले के भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ विश्व मूलवासी दिवस संसार भएको विश्वका मूलवासीहरूले चाहिँ अब आफ्नो हक अधिकार आफ्नो समानताको लागि चाहिँ लड्नुपर्छ भनेर चाहिँ उहाँले आवाज उठाइदिनु भयो। त्यसले गर्दा आज विश्वका संसारका मूलवासी मङ्गोलहरूले आफ्नो हक अधिकार आफ्नो अस्तित्व सुनिश्चित गर्नलाई चाहिँ बुलन्द रूपमा चाहिँ आवाज उठाइरहेको छ। आजको दिन संसारभरिका विश्वका मूलवासीहरूले हामी त यो देशको मूलवासी रहेछौँ भनेर चाहिँ संसारभरिको मङ्गोलहरूले मूलवासीहरूले चाहिँ आवाज बुलन्द रूपमा उठाउँदै आएको छ। आजको दिनमा नेपालमा त सानो कार्यक्रम हामीले चाहिँ एउटा मङ्गोल नेसनललाई चाहिँ विश्व मूलवासी भनेर मनाइरहँदा तर यहाँकै हाम्रो अनुहारका कतिपय मङ्गोलहरूले हाम्रो अनुहारका जनजाति भाउदाहरूले आज कतिपय ठुल्ठुलो कार्यक्रम गरेर चाहिँ हामी चाहिँ आदिवासी जनजाति हामी चाहिँ यो देशको होइनौँ भनेर चाहिँ उहाँले चाहिँ खुल्ला रूपमा चाहिँ कार्यक्रम गरिरहेको अवस्था छ। तर उहाँले विरोध गरिरहनु भएको छ। उहाँले सत्य र यथार्थ कुराहरू बुझेर पनि बुझ पचाइरहेको अवस्था छ। किनकि जो शासकहरूले चाहिँ उहाँलाई चाहिँ डोराइरहेको छ। तपाईँले अहिले कसरी चलाइरहेको छ भन्दा चाहिँ हाम्रो मान्छेले चाहिँ यहाँको मूलवासी मङ्गोलहरू चाहिँ कसरी चलाइरहेको छ भन्दाखेरि चाहिँ जो एमाले काङ्ग्रेस राप्रपा राजसभा जति पनि यो पार्टीहरूले चाहिँ जो शासकहरूको अन्डरमा रहेको पार्टीहरूले चाहिँ जो आदिवासी जनजाति उहाँले कुनै कार्यक्रम गर्नु पर्दा चाहिँ आदिवासी जनजाति नेपाली काङ्ग्रेस आदिवासी जनजाति भनेर चाहिँ उहाँले चाहिँ त्यसरी कार्यक्रम सुरु गरेको हुन्छ। अनि त्यसको आदिवासी जनजातिको लिड गर्ने उसको टाउको चाहिँ को हो भन्दाखेरि चाहिँ जो खस आर्य शासकहरू हुँदो रहेछ नि त। त्यसले गर्दा उहाँलाई सञ्चालित गर्ने भनेको सबै खस आर्यहरू हो जो शासकमा भएको क्षेत्रीय बाहुनहरू नै हुन्। त्यसले गर्दा जो अहिले आदिवासी जनजाति भनेर ठुल्ठुलो कार्यक्रम गरिरहेको छ नि त्यसले लिड गर्ने त्यसको टाउको माथिको मान्छे भनेको चाहिँ खस आर्य नै हुँदो रहेछ हेर्नुहोस्। त्यसले गर्दा यी कुराहरू चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। यही कुराहरू नबुझेको कारणले आज हामी हेर्नु त दुःख भइरहेको छ। हामीले विभिन्न जाति बनाएको छ, गुरुङ मगर तमाङ राई लिम्बू भनिदिएको छ, एक आपसमा लडेको छ। हामी यही नबुझेको कारणले गर्दा हो। जब महामना डाक्टर गोपाल गुरुङले हामीलाई एकीकृत गरिदिनु भयो, एकता गराइदिनु भयो, यहाँका आदिवासी जनजाति हामी होइन रहेछौँ, हामी यो देशको मूलवासी रहेछौँ, यहाँका गुरुङ मगर तमाङ त हामी एउटै सन्तान रहेछौँ भन्ने कुरा चाहिँ कसले ल्याइदिनु भयो भने महामना डाक्टर गोपाल गुरुङ ल्याइदिनु भयो। आज महामना डाक्टर गोपाल गुरुङ त्यति महामना हुनु भएको छैन। उहाँले संसारको सत्य यथार्थ कुराहरू ल्याइदिनु भएको छ। त्यसले गर्दा चाहिँ उहाँ एउटा महामना भएर चाहिँ उभिनु भएको छ। त्यसले गर्दा उहाँका दर्शन विचार आज संसारभरि फैलिरहेको छ। नेपालमा त के छ? केही छैन नेपालमा। उहाँको विषयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै उठाइरहेको छ। संसारको कुनै पनि स्कुलहरूमा तपाईँको महामना डाक्टर गोपाल गुरुङको कुरा पढाउँछ हेर्नुहोस्। उहाँको विषयमा पढाइ हुन्छ तर नेपालमा छैन। तर नेपालमा किन छैन भने चाहिँ यहाँ शासकहरूले चाहिँ त्यही खालको कुरा चाहिँ गोपाल गुरुङको दर्शन विचारहरू उजेल पार्नको लागि चाहिँ हरेक कुरामा चाहिँ षड्यन्त्र गरिरहेको अवस्था छ। दिनदिनै षड्यन्त्र गरिरहेको छ। कसरी हुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ रोकेर चाहिँ हामीले शासन गर्ने भन्ने कुराहरू चाहिँ महाक्षेत्रीको त्यो दिनदिनै षड्यन्त्र भइरहेको अवस्था छ हेर्नुहोस्। त्यसले गर्दा यो प्रान्त सरकारहरू पनि अहिले खारिज गरिरहेर आइरहेको छ। महामना डाक्टर गोपाल गुरुङले यति दुःख गरेर ल्याइदिनु भएको लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्त सरकार, तर यी सबैलाई चाहिँ खारिज गर्नुपर्छ भनेर चाहिँ जो शासकहरूले भनिरहेको छ, जो क्षेत्रीय बाहुनहरू भनिरहेको अवस्था छ। तर यो कुरा यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्त सरकार कुनै हालतमा चाहिँ खारिज गर्न सक्दैन।
किनकि यो चाहिँ संसारभरि चाहिँ यो लागु भएर आइसकेको कुरा हो। कसैले कुनै पनि शक्तिले कुनै पनि के अरे शासन सत्तामा बस्नेहरूले यो कुरालाई चाहिँ खारिज गर्न सक्दैन। किनकि महामन्त्री डाक्टर गोपाल गुरुङले ल्याउनु भएको कुराहरू, उहाँले भन्नुभएको कुराहरू सबै कुराहरू चाहिँ पुरा हुँदै आइरहेको अवस्था छ हेर्नुहोस्। त्यसले गर्दा जो महामन्त्री डाक्टर गोपाल गुरुङले ल्याइदिनु भएको जो मूलवासीको कुराहरू, मङ्गोल कुराहरू, आज रिगु बेटा मिन्जुले ल्याइदिनु भएको मूलवासीको कुराहरू उहाँले आज हामी उहाँकै देनले गर्दा चाहिँ आज हामी यो देशमा चाहिँ हामी छाती भएर चाहिँ मूलवासी मङ्गोल हो भनेर चाहिँ हामीले हिँड्नु पाइरहेको अवस्था छ। हो त्यसले गर्दा अब हामी सबै कुराहरू सबै यहाँको मूलवासी मङ्गलहरू 80% मूलवासी मङ्गलहरू हामी एकीकृत भएर एकता भएर हामी चाहिँ जायज के हो त, सत्य कुरा के हो त त्यो बुझेर हामी चाहिँ एकजुट भएर जान सक्यो भने हाम्रो जो आर्य शासकले शासन चलाइरहेको छ, चुनाव उनीहरूले एकलौटी जितिरहेको छ, त्यो धेरै कुरा कारण छ किन चुनाव जित्यो तिनीहरूले भन्ने कुरा धेरै कारण छ। यस विषयमा प्रमुख अतिथि विश्व अतिथि धेरै कुरा भन्नुहुन्छ। किनकि यो नेपालको मात्रै राजनीति भएर यो चाहिँ अन्तर्राष्ट्रिय जगतको राजनीति पनि एउटा हात रहेको हुनुपर्ने के अरे रहेको हुन्छ। त्यसमा तपाईँ हामीले सबैले कतिपय बुझिसकेको पनि छ यो विषयमा। त्यसले गर्दा म धेरै बोल्न चाहन्न। हाम्रो विश्व अतिथि प्रमुख अतिथि धेरै कुरा बोल्नुहुन्छ भन्दै आजको 32औं विश्व मूलवासी दिवसको अवसरमा तपाईँ सम्पूर्णलाई स्वागत गर्दै मेरो 1-2 शब्द राख्दै तपाईँहरूबाट बिदा चाहन्छु। हस्त जय मङ्गल।